नेपाली सेनाको बख्तरबन्द गाडीहरू सडकमा निस्कने भएका छन्। नेपाली सेनाले दिएको जानकारी अनुसार माघ 19 गते राति बख्तरबन्द गाडीहरूले चक्रपथको चक्कर लगाउने भएको हो। सैनिक प्रवक्ता सन्तोष पल्लव पौडेलका अनुसार नेपाली सेनाको नियमित अभ्यास योजना अनुसार बख्तरबन्द गाडीहरूले काठमाडौँ स्थित चक्रपथको चक्कर लगाउन लागेको बताएका छन्। उनले ट्विटरमा एक सूचना जारी गर्दै लेखेका छन्, नेपाली सेनाको नियमित अभ्यास योजना अनुसार यही माघ 19 गते राति बख्तरबन्द गाडीहरूले काठमाडौँको चक्रपथको चक्कर लगाउने योजना रहेको, त्यसैगरी 8वटै पृतना अन्तर्गतका मेकनाइज्ड युनिटहरूबाट माघ 21 गते देशका बख्तरबन्द गाडीहरूको अभ्यास गर्ने योजना रहेको जानकारी गराउँदछौँ भनेर लेखेका छन्। यसैबीच लेखक तथा विश्लेषक खगेन्द्र सङ्ग्रौलाले सोमबार राति नेपाली सेना सडकमा उतारेर उल्लियास तानाशाहीको फौजी चरणको पूर्वाभ्यास पो हो कि भनेर प्रश्न गरेका छन्। नेपाली सेनाले नियमित अभ्यास अन्तर्गत सोमबार राति काठमाडौँको चक्रपथमा बख्तरबन्द सहित चक्कर लगाउँदैछ। सेनाको यो नियमित अभ्यासप्रति विश्लेषक सङ्ग्रौलाको टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सत्तामा खड्ग उल्लिया हिटलरीय निरङ्कुशताको जगजगे सुरु भएको छ। सडकमा स्वतन्त्रता प्रेमी नागरिकहरूमाथि हिटलरी दमनको बर्बरता सुरु भएको छ। यही क्षणमा सेनाले बख्तरबन्द गाडीमा चढेर चक्रपथ चक्कर मार्नुको साङ्केतिक अर्थ के हो, के थाहा? यो उल्लिया तानाशाहीको फौजी चरणको पूर्वाभ्यास पो हो कि? यता सैनिक जनसम्पर्क निर्देशनालयले जानकारी दिए अनुसार नियमित अभ्यास भएको र सर्वसाधारणलाई अनावश्यक त्रासमा नरहन सूचना जारी गरेको बताएको छ। यसैबीच म्यानमारमा सैनिक कु भएको छ। त्यहाँको सेनाले सत्ता हातमा लिँदै 1 वर्ष सङ्कटकाल लगाएको घोषणा गरेको छ। स्टेट काउन्सिलर आङ सान सुकी र सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसीका वरिष्ठ नेताहरूलाई हिरासतमा लिँदै सेनाले सत्ता कब्जा गरेको हो। सैनिक टेलिभिजनमा प्रसारित एक सन्देशमा भनिएको छ, म्यानमारको सत्ता अब सेनाको कमान्डर इन चिफ वरिष्ठ जनरल मिन आङ हालिङले हातमा लिएका छन्। केही दिन यता जारी सरकार र सेनाबीचको तनाव र सत्ता पलटको आशंका बीच म्यानमारमा सैनिक कु भएको हो। सेनाले सोमबार तय गरेको संसद बैठक पनि खारेज गरेको छ। बीबीसीका अनुसार म्यानमारको राजधानी सहितका मुख्य शहरमा सैनिकको तैनाथी बढाइएको छ। राजधानीमा टेलिफोन र इन्टरनेट सेवा समेत बन्द गरिएको छ। गत नोभेम्बर महिनामा भएको निर्वाचनमा सुकीको पार्टी भारी मतसहित विजयी भएको थियो, तर सेनाले चुनावी प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै आएको छ। त्यस्तै नेत्री आङ सान सुकीलाई पनि त्यहाँको सेनाले हिरासतमा लिएको छ। सुकीको पार्टीले एक वक्तव्य जारी गर्दै यसबारेमा जानकारी दिएका छन्। केही समयदेखि म्यानमारमा सरकार र सेनाबीच तनाव देखिएको थियो। सेनाद्वारा कु हुने आशंका गरिएकै बेला सुकीलाई गिरफ्तार गरिएको हो। म्यानमारमा सन् 2011 सम्म सेनाले प्रत्यक्ष रूपमा शासन गरेको थियो। उक्त समयमा सुकीलाई लामो समय घरमै नजरबन्दमा राखिएको थियो। उनलाई सन् 1989 देखि 2010 सम्म नजरबन्दमा राखिएको थियो। सुकी म्यानमारका स्वतन्त्रता सेनानी जनरल आङ सानकी छोरी हुन्। उनी मानवाधिकार अभिव्यक्ति स्वतन्त्रताका लागि लड्ने व्यक्तिका रूपमा विश्वमै परिचित छिन्। प्रजातन्त्रको पुनर्स्थापना र मानव अधिकारका लागि अहिंसात्मक तवरले लड्दै आएको भन्दै उनलाई सन् 1991 मा नोबेल शान्ति पुरस्कार पनि दिएको थियो। संयुक्त अरब इमिरेट्स युएईले विशिष्ट प्रतिभा भएका विदेशी नागरिकलाई नागरिकता प्रदान गर्ने भएको छ। नागरिकता सम्बन्धी कानुन संशोधन गर्दै युएईले यस्तो व्यवस्था गर्न लागेको हो। युएईका शासक तथा प्रधानमन्त्री शेख मोहम्मद बिन रसिद अल मक्तुमले विशिष्ट प्रतिभा भएका लगानीकर्ता, लेखक, इन्जिनियर, वैज्ञानिक, चिकित्सक, कलाकार तथा उनीहरूको परिवारलाई नागरिकता प्रदान गर्ने व्यवस्था नयाँ संशोधनमा गरिएको बताएका छन्। हरेक क्षेत्रमा छानिएका ती व्यक्तिहरूलाई युएईको मन्त्री परिषद, स्थानीय एमिराई अदालत तथा कार्यकारी परिषदले अनुमोदन गर्नुपर्छ। प्रधानमन्त्री शेखले भने युएईको पासपोर्ट लिनेलाई साबिकको नागरिकता राख्न कानुनले दिनेछ। यस्ता नागरिकले युएईको चौतर्फी विकास र उन्नतिमा टेवा पुग्ने युएई सरकारले बताएको छ। विश्वलाई चकित पार्दै दुबईले प्रविधि र विकासलाई सँगसँगै लगिरहेको छ। दुबई सरकारको घोषणा र विगत 1 दशक यताको विकासले दुबईलाई भविष्यमा उत्कृष्ट सहरको रूपमा प्रमाणित गर्ने प्रयास गरिरहेको बुझ्न सकिन्छ। यी 6 चकित पार्ने दुबईको विकासका यसैका प्रमाणहरू हुन्। 1. आफ्नै ड्रोन ट्याक्सी भएको सहर। हालै दुबईमा ड्रोन ट्याक्सी अर्थात् उड्न सक्ने कार लन्च भयो, जसको अन्तर्राष्ट्रिय चर्चा पाइरहेको छ। यो सवारी निश्चित तथा छोटो दूरीको यात्रीलाई निकै सुविधा दिने गरी तयार पारिएको छ। यो प्रविधिको विकाससँगै दुबई सबैभन्दा उन्नत सार्वजनिक सवारी साधन भएको देश भएको छ। 2. बसोबासका लागि मङ्गल ग्रहमा खोज। विश्वको 9 देशमध्ये दुबई पनि एक हो जसले अन्तरिक्ष विज्ञानमा योगदान पुर्याइरहेको छ। दुबई सरकारको मार्स 2117 परियोजनाको उद्देश्य अर्को दशकसम्ममा मानवलाई मङ्गल ग्रहमा पुग्ने सुविधा दिने रहेको छ। दुबई पनि मङ्गलमा बस्ती बसाउन, मानव पठाउन मिल्ने प्रविधिको विकासमा लागि परिरहेको छ। 3. सडक विभागले 200 विद्युतीय कार किन्यो। दुबईको सडक तथा सवारी विभागले टेस्लाको 200 विद्युतीय कार खरिद गरेको छ। प्रशस्त तेल र ग्यासको खपत बचाउने र कुनै वायुमण्डलीय प्रदूषण नगर्ने यो कारले सहर सफा राख्ने
दुबईको योजनामा साथ दिनेछ। 4. हाइपरलुप यातायात प्रविधि। हाइपरलुप नामक यातायात प्रविधिको विकास भइरहेको छ। यस प्रविधिमा यात्रीहरूले हवाई यात्रा सरह छिटो यात्रा गर्न सक्छन्। यसले 150 किलोमिटर टाढाको दुबईदेखि आबुधाबीसम्मको यात्रा जम्मा 15 मिनेटमा सम्पन्न गर्ने क्षमता राख्नेछ। 5. घुम्ने टावर। सन् 2021 सम्ममा बनाइसक्ने लक्ष्य रहेको विश्वकै अग्लो घुम्ने टावर निर्माणको खबर अन्तर्राष्ट्रिय समाचार बनेको थियो। 6. विश्वको अग्लो भवन। निर्माण कार्य थालिएको दुबईको क्रिक टावर विश्वकै नयाँ अग्लो भवन हुनेछ। यस टावरको निर्माण लागत $3.67 अरब अनुमोदन गरिएको छ। दुबई बस्ने अस्ट्रेलियन नागरिक स्कट रिचर्डलाई यसकारण जेल हालियो किनकि उनले चिसोमा कठ्याङ्ग्रिएका अफगानी केटाकेटीलाई सिरक किनिदिन खोजेका थिए। अदालतले उनी यस्तो सहयोग गर्ने आधिकारिक संस्थामा आबद्ध नभएको भन्दै सजाय सुनायो। एक फुटबल टिमका प्रमुख डेभिड हेगलाई ट्विट गरेको भन्दै 7 महिना जेल हालियो। बेलायती नागरिक हेगले उक्त ट्विट नगरेको दाबी गरे। आफू पहिल्यै जेलमा रहेको र फोन पनि साथमा नभएको उनको जिकिर थियो। अदालतले उनको जिकिर सुनेन। संयुक्त अरब इमिरेट्सका 7 राज्यमध्ये एक दुबईमा विदेशीको बाहुल्य छ। दुबई सरकारले नीतिगत रूपमै विदेशी नागरिकको बसोबासलाई स्वागत गर्छ। यो संसारमै चौथो बढी घुमिने सहर पनि हो, जहाँ स्वदेशी भन्दा धेरै नागरिक कम्तीमा 12 गुणा बढी छन्। यदि धेरै विदेशी बसोबास रहेको यो ठाउँमा कट्टर शरिया कानुन प्रचलित छ। यही कानुन टेकेर साना सानो विषयमा विदेशी पक्राउ पर्दै जेल हालिन्छ। कतिपय घटना त यस्ता छन् जुन अपराध हो होइन भन्ने समेत थाहा हुँदैन। सार्वजनिक ठाउँमा हात समातेर हिँडेको कुनै सहायता समूहलाई प्रशंसा गर्दै फेसबुकमा लेखेको अनुमति बिना मदिरा पिएको विपरीत लिङ्गी श्रीमान श्रीमती बाहेकसँग होटलको एउटै कोठामा बसेका जस्ता घटनामा पनि विदेशीहरू पक्राउ परिरहेका छन्। हुन त दुबईका होटलहरूमा कोठा लिँदा केटाकेटीले आफू विवाहित हुँ भनी प्रमाणित गर्नु पर्दैन। रात्रि जीवन यति जीवन्त छ, समलिङ्गी बारदेखि नाइट क्लबहरू बग्रेलती खुलेका छन्। पूर्वी युरोपबाट आएका यौनकर्मी राति खुल्ला रूपमा ग्राहकसँग मोलतोल गर्दै गरेका भेटिन्छन्। यति हुँदाहुँदै जब यस्ता घटनामा विदेशी नागरिक मुछिन्छन्, दुवै अधिकारीहरूको हेर्ने दृष्टिकोण अर्कै हुने वकिलहरूको भनाइ छ। दुवै कानुन अनुसार केटाकेटीको विवाह अघि शारीरिक सम्बन्ध राख्नु अपराध हो। समलैङ्गिक सम्बन्ध त मृत्युदण्ड समेतको व्यवस्था छ। कोही यौन पेसामा संलग्न फेला परे लौरोले कुट्ने वा त्योभन्दा कडा सजाय सुनाइन सक्छ। कतिपय घटनामा पीडित पक्षलाई नै नैतिकताको कुरा उठाउँदै जेल हालिन्छ। समलिङ्गी पुरुषले आफू पीडित भएको उजुरी परे आक्रमणकर्ता त जेल पर्छ, पीडित आफै पनि सजायबाट बस्दैन। कुनै महिलाले बलात्कृत भएको उजुरी दिए पुष्टि गर्न 4 जना पुरुष प्रत्यक्षदर्शी खोज्नुपर्छ। प्रत्यक्षदर्शी फेला नपरे उनी आफू पनि सजायका भागीदार हुन्छन्। दुबईका स्थानीय भने यस्ता घटनामा न आश्चर्य मान्छन् न त लचिलो हुनुपर्ने कारण नै देख्छन्। पश्चिमाहरूको संस्कृति हाम्रो यहाँको अरब संस्कृति भन्दा फरक हुन्छ। दुबई अदालतका प्रमुख न्यायाधीश अहमद सैफले हालै एक अन्तर्वार्तामा भने कुनै व्यक्तिलाई माझी औँला देखाउनु वा कसैको अपमान गर्नु पश्चिमी देशमा पनि स्वीकार्य होइन, तर कानुनले सजाय दिँदैन। युएईमा बस्ने मान्छेको संस्कृति भने धेरै फरक छ। आखिरमा हामी मुसलमान हौ र हामी कहाँ यस्ता नैतिक आचरणसँग जोडिएका गतिविधि स्वीकार्य हुँदैन। उनले भने जस्तै विदेशीहरू धेरै पक्राउ पर्ने घटना नैतिक आचरणसँग जोडिएका छन्। उदाहरणका लागि दुबईमा अनुमति बिना रक्सी खानु गैर कानुनी हो। त्यही बसोबास गर्ने विदेशीलाई भने खाना छुट छ। दुबई घुम्न आएका पर्यटकलाई यसको अनुमति छैन। उनीहरूले मान्यता प्राप्त बारमै गएर रक्सी पिए पनि अवैधानिक मानिन्छ। त्यस्तै केटाकेटीलाई विवाह अघि एउटै कोठामा बस्न अधिकार अनुमति छैन। आफ्नै घरमा पनि अविवाहित केटाकेटीलाई सँगै बस्न कानुनले रोक्छ। दक्षिण अफ्रिकाबाट आएका 29 वर्षीय इमिलियन मुकभरले बिहे गर्न पक्की भइसकेकी युक्रेनी केटी इरिना नेहाललाई डाक्टर कहाँ लगेका थिए। पेट दुखेर उपचार गर्न लाग्दा डाक्टरले इरानी गर्भवती भएको बताए। डाक्टरले थाहा पाउने बित्तिकै थप उपचार गरेनन्, बरु प्रहरले फोन गरिदिए। इमिलियन र इरिना तत्काल पक्राउ परे। प्रहरीले विवाह दर्ता प्रमाणपत्र माग्यो। उनीहरूले दिन सकेनन्। त्यसपछि दुबईले पक्राउ गरेर जेल हालियो। केही स्थानीयलाई भने आफ्नो देशको कानुन बदलिँदो समाज सुहाउँदो नभएको अनुभूति छ। दुबईमा जेल सजाय हुन सक्ने अपराधको सूची लामै छ। कसैलाई बैंकमा पैसा नभएको चेक गल्तीले दिँदा पनि सजाय हुन्छ। क्रेडिट कार्डबाट खर्च गरेको रकम समयमै तिरेन भने पनि जेल जानुपर्छ। कुनै केटा वा केटीको अनुमति बिना तस्बिर लिनु पनि दुबईको दण्डनीय अपराध हो। कसैलाई छुनु पनि नैतिक आचरण विरुद्ध मानिन्छ र जेल सजायको भागीदार हुनुपर्छ।